सुप्रभात मेरो सबै स्टुडेन्ट्स र मेरो भ्युअर्सहरूलाई। आज हामी क्वेसन तर्फ लाग्नेछौँ जुन चाहिँ हुन्छ इन्डिपेन्डेन्ट इभेन्ट्सको। मैले जुन चाहिँ हिजो तपाईँहरूलाई पढाइसकेको छु र मल्टिप्लिकेसन थ्योरम, इन्डिपेन्डेन्ट इभेन्ट्स, कन्डिसनल प्रोबेबिलिटीहरू यो सबै कुराहरू तपाईँले सम्पूर्ण कुरा बुझेको हुनुपर्छ हिसाब गर्नको निम्ति। र म आज हिसाबहरूतर्फ लगिहाल्नेछु। यो जुन हिसाबहरू छ त्यो ज्यादा जस्तो तपाईँलाई इन्डिपेन्डेन्ट इभेन्ट्सकै क्वेसन्सहरूमा आउँछ, तपाईँको बोर्ड एक्जाममा हो चाहे त्यो कम्पिटेटिभ एक्जाम्समा हो। सो कस्तो हुँदो रहेछ म त्यो तपाईँहरू समक्ष राख्नेछु। र भिडियो स्टार्ट गर्नु अगाडि सबैलाई यही नम्बर निवेदन छ कि भिडियोजहरूलाई म्याक्सिममभन्दा म्याक्सिमम सेयर गरिदिनुहोस्। र सुरु गरौँ आजको एउटा हिसाब जुन चाहिँ मैले तपाईँलाई साह्रै दिएको छु। प्लिज पज द भिडियो एन्ड नोट इट डाउन। सो प्लिज क्वेसन सारी हेर्नुहोस् पहिला। सो भयो, क्वेसन सार्नु भयो होला भन्ने आशा राख्दछु। अब यहाँ क्वेसनले भन्दैछ ए स्पेक्स ट्रुथ इन 60% अफ द केसेस एन्ड बी इन 90% अफ द केसेस भन्दैछ। एले 60% उसले साँचो कुरा भन्छ र बीले 90% चाहिँ साँचो कुरा भन्छ। भनेपछि को ज्यादा साँचो रहेछ? बी साँचो रहेछ। अब in what percentage of cases are they likely to contradict each other in stating the same fact? सो भने सपोज एउटा फ्याक्ट छ अरे राम फेल भयो, राम पास भयो कि फेल भयो। अब सपोज कसैले भने हामीलाई कि राम पास भयो, एउटाले चाहिँ भन्दैछ कन्ट्राडिक्ट गर्नु भनेको, एउटाले पास भयो भन्दैछ, अर्कोले फेल भयो भन्दैछ। सो एले सपोज एले साँचो भयो भन्यो या बीले के भन्यो, जस्तै राम पास भयो भने एले चाहिँ फेल भयो भन्दैछ। कन्ट्राडिक्ट गर्नु भने के हो? अब यस्तो मात्रै नभए अर्को के हुनसक्छ, या अर्को के हुनसक्छ, बीले फेल भयो पास भयो भन्यो होला या एले फेल भयो भन्यो होला। तपाईँ त दुईजना के गर्दैछ? कन्ट्राडिक्ट गर्दैछ नि, होइन? सो सल्युसन यहाँ हेर्नुहोस् ल। लेट अस कन्सिडर दि फलोइङ इभेन्ट्स। सो हामी थाहै छ तपाईँ कसरी गर्छौँ म। सो ए लेट कन्सिडर द फलोइङ इभेन्ट्स। ए पर्सन ए स्पिक्स ट्रुथ, पर्सन ए स्पिक्स ट्रुथ, र बी चाहिँ अर्को इभेन्ट हो पर्सन बी स्पिक्स ट्रुथ। अब नम्बर वान म सल्युसन नम्बर वानको गर्दैछ, वानको सल्युसन गर्दैछ। सो हेर्नुहोस् रिक्वायर्ड प्रोबेबिलिटी के हुन्छ? प्रोबेबिलिटी के खोज्नु भन्दैछ? कन्ट्राडिक्ट इच अदर भनेको के हो? एले साँचो कुरा गर्यो कि राम पास भयो भनेर, अन्त एन्ड बीले के भन्दैछ एउटै कुरा एउटै म्युचुअली एक्सक्लुसिभ इभेन्ट चाहिँ एउटा इभेन्टको लागि के भन्दैछ हेर्नुहोस् त। एउटा दुईजना कन्ट्राडिक्ट गर्नु, एउटाले साँचो भन्दैछ अर्कोले झुटो भन्दैछ, यस्तो हुनसक्छ। या अर्को के हुनसक्छ, यसले साँचो कुरा गर्यो, अघि त यसले साँचो कुरा गरेको थियो, यसले झुट भनेको थियो। अब चाहिँ के हो, यसले साँचो कुरा गर्दैछ र यसले झुट भन्दैछ। कन्ट्राडिक्ट गरेको हेर्नुहोस् त, एन्ड बी। सो यही त हो कि म्याथमेटिकली प्रोबेबिलिटीको भाषामा भन्यो भने यही त हो। अब यही चिज हामी अप्लाई गर्नेछौँ, which is equal to, अब हेर्नुहोस् प्रोबेबिलिटी अफ ए इन्टरसेक्सन बी कम्प्लिमेन्ट प्लस युनियन भनेको हिजोतिर मैले तपाईँहरूलाई देखाइसकेको छु। सो प्लिज पहिलाको भिडियो हेरिहाल्नुहोस् तपाईँले। इज इक्वल टु पी अफ, यो पनि मैले हिजो देखाएको छु तपाईँलाई प्रुफ गरेर। के हो, एटलिस्ट वान इभेन्ट, या तपाईँले के गर्नु सक्छ, तपाईँले यहाँनिर पी अफ ए प्लस पी अफ बी माइनस पी अफ ए इन्टरसेक्सन बी, यो पनि गर्नु सक्छ तपाईँले, तपाईँको इच्छा। एटलिस्ट होइन। सो यस्तो गरिसकेको छु, यो पनि एटलिस्ट हो। तर म डाइरेक्ट अब यहाँ फर्मुला चलाउँदैछु म, पी अफ बी। हेर्नुहोस् अब गिभन पी अफ ए कति थियो, गिभन कति दिएको थियो, पी अफ ए। यहाँ हेर्नुहोस् है, यहाँनिर म लेखिदिइहाल्छु, गिभन अघि लेखिनँ। सो पी अफ ए कति छ तपाईँको 60% अफ द केसेसमा जसले साँचो कुरा गर्छन् 60/100 विच इज इक्वल टु 3/5। ओके, क्यान्सल भयो। अब पी अफ बी कति भनेको छ तपाईँलाई 90% अफ द केसेस। सो 90 भनेको कति भयो, 90/100 द्याट इज 9/10, 0.9 पनि लेख्न सक्थ्यौँ। अब यहाँनिर हेर्नुहोस् त, पी अफ ए कति दिएको छ 3/5। पी अफ बी कति भनिदिएको छ, पी अफ बी कम्प्लिमेन्ट। सो 1/10 बुझ्नु भएन कसरी आयो, 1 माइनस पिबी। यो त थाहै छ, अब कम्प्लिमेन्टहरू त यस्तो कुराहरू त बुझाइबस्ने कुरा आउँदैन। अब जस्तो सबै चिज हेरेपछि हेर्नु भएछ भने चाहिँ त्यो सबै चिजहरू तपाईँले पहिला हेर्नुपर्छ यो कुराहरू बुझ्नुको निम्ति। सो पी अफ ए कम्प्लिमेन्टहरू कति हुन्छ, 2/5 इन्टु पिबी 9/10। सो विच इज इक्वल टु 3/50 प्लस, म काट्दैन यहाँ, 9 2 जा 18/50 विच इज इक्वल टु, हेर्नुहोस् किन गरेन, 21/50 इन्टु 2 इन्टु 2 विच इज इक्वल टु 42/100। किनभने के भनेको छ क्वेसन हेर्नुहोस् त, इन वाट पर्सेन्टेज म निकालेको नि मैले। सो 42%, यसलाई कसरी लेख्न सक्छु म, 42% भनेर लेख्न सक्छु होइन। सो contradict each other in stating the same fact. So they contradict 42% in stating the same fact. So they contradict 42% in stating the same fact. So बुझ्नुभयो? So please pause the video and note it down.
अब म यहीँनिर अर्को यस्तो अर्को गर्छु हेर्नुहोस् ल हेर्नुहोस् यहाँनिर यसको नम्बर 2 गरिदिन्छ पी अफ ए हाम्रो कति थियो 3/5 र पी अफ बी हाम्रो कति थियो 9/10 हैन। अब नम्बर 2 अग्री इन स्टेटिङ द सेम फ्याक्ट। सो के भन्नु सक्छ हेर्नुहोस् है किनकि 60% उसले साँचो कुरा गर्छ भन्दैछ र 90% उसले साँचो कुरा गर्छ भनेपछि 10% पनि झुटो बोल्ने छ उसको 40% झुटो बोल्ने चान्सेस त छ नि त। सो अग्री इन स्टेटिङ द सेम फ्याक्ट। सो दुईजनाले भन्यो राम पास भयो हैन राम पास भयो या के पनि हुनसक्छ दुईजनाले के भन्न सक्छ राम फेल भयो भने दुईजनाले झुट पनि भन्न सक्छ दुईजनाले साँचो कुरा पनि भन्न सक्छ त्यही त भन्छ अग्री इन स्टेटिङ द सेम फ्याक्ट। सो के हुनसक्छ हेर्नुहोस् त प्रोबेबिलिटी अफ कसको भनेको छ भनेपछि दुईजनाले नै साँचो कुरा भन्यो दुईजनाले साँचो कुरा अघि जस्तो के थियो एउटा साँचो भन्यो अर्को झुटो भन्यो अर्को के भन्छ अब दुईजनाले झुटो बोल्यो दुईजनाले झुटो बोल्यो किनकि अग्री इन स्टेटिङ द सेम फ्याक्ट यहाँ पनि अग्री गर्दैछ यहाँ पनि अग्री यहाँ दुईजनाले पास भयो भन्दैछ यहाँ दुईजनाले फेल भयो भन्दैछ या अर्को के थियो युनियन। सो इज इक्वल टु पी अफ ए इन्टरसेक्सन बी P of A intersection B plus P of A complement intersection B complement okay this is equal to P of A भनेको अब यसको के हो इन्डिपेन्डेन्ट इभेन्ट्स। किन इन्डिपेन्डेन्ट इभेन्ट्स किनकि B ले A ले साँचो कुरा भन्दाखेरि B को प्रोबेबिलिटी के फरक पर्छ उसलाई 90% छ 90% नै भन्छ उसले झुट या साँचो कुरा हैन। त्यसैले B ले 90% साँचो कुरा गर्दाखेरि A ले के A ले 60 या 70 के चेन्ज हुन्छ उसको हुँदैन। सो दे आर इन्डिपेन्डेन्ट इभेन्ट्स फरकै परेको छैन। dot P of B complement which is equal to P of A कति छ हेर्नुहोस् त P of A कति छ 3/5 into 9/10 plus P of A complement भनेको कति भयो 2/5 into B complement भनेको कति भयो 1/10 which is equal to 9 3 जा 27 27 plus 2 29/50 अहिले बस्दै अब फेरि 2 ले मल्टिप्लाई गरिदिनुहोस् which is equal to 58/100 which is equal to 58%. So agree in stating the same fact in percentage भनेको त्यही कारण मैले पर्सेन्टेज गरेको। So they agree 58% in stating the same fact. So दुईजनाको रजामन्दी कति रहेछ 58% यो प्रोबेबिलिटी रहेछ यो पोसिबिलिटी रहेछ कि उनीहरू दुईजनाले एउटै कुरो भन्छ भनेर बुझ्नु। सो र यहाँनिर 42% चाहिँ के छ पर्सेन्टेज यति छ कि उनीहरू दुईजनाले एउटाले अर्कै कुरा गर्छ एउटाले अर्कै कुरा। सो ज्यादा जस्तो चाहिँ के छ उनीहरूले एउटै कुरा गर्ने छ जसमा चाहिँ अब साँचो पनि हुनसक्छ झुटो पनि हुनसक्छ माने दुईजनाले साँचो कुरा पनि गरेको हुनसक्छ या झुटो कुरा पनि। सो प्लिज पज द भिडियो एन्ड नोट इट मार्केट। सो उनीहरूले एउटा तीनटा चिज बनायो जसमा चाहिँ उसको प्रोबेबिलिटी छ भने बिक्री हुने प्रोबेबिलिटी कति छ 1/3 2/5 र 2/3 रेस्पेक्टिभली। अज्युमिङ इन्डिपेन्डेन्स माने दुईजना सबैजना के छ एकार्कादेखि इन्डिपेन्डेन्ट इभेन्ट्स हो। फाइन्ड द प्रोबेबिलिटी द्याट 3 प्रोडक्ट्स आर सक्सेस। सबैको सबै प्रोडक्ट के हुन्छ सक्सेसफुल हुन्छ जति मैले बनाएँ। या अर्को चाहिँ के हुन्छ सबैजना के हुन्छ अनसक्सेसफुल हुन्छ भने कुनै पनि चल्दैन मार्केटमा मेरो। सो कन्सिडर द फलोइङ इभेन्ट्स नो हामी ए भनौँ एउटा ए चाहिँ कस्तो खालके हो कि फर्स्ट यो चाहिँ हाम्रो फर्स्ट प्रोडक्ट हो। फर्स्ट प्रोडक्ट इज सक्सेसफुल। फर्स्ट प्रोडक्ट इज सक्सेसफुल यो फर्स्टमै बनाएको यही सक्सेसफुल भयो। जसको गिभन चाहिँ के छ हियर पी अफ ए कति देख्छ हामीलाई 1/3 1/3 ओके हैन हेर्नुहोस् यसको बिक्री हुने सक्सेसफुल हुने प्रोबेबिलिटी। So B second product is successful. Second product is successful. Here P of B is equal to what is that 2/5. Ra C third product is successful. Third product is successful. Here P of C is equal to 2/3. Okay na हेर्नुस् त अब नम्बर 1 हेर्नुस् के भन्दैछ 3 products are successful भनेपछि रिक्वायर्ड प्रोबेबिलिटी के रहेछ भने चाहिँ तीन जनै के छ सक्सेसफुल छ माने ए पनि सक्सेसफुल छ त्यो पछि भन्ने बित्तिकै के छ याद मार्क एन्ड भने के हो इन्टरसेक्सन त्यो पछि बी पनि सक्सेसफुल छ अनि सी पनि सक्सेसफुल छ। सो यही त माने सो विच इज इक्वल टु के थियो अब यही त गरेको थियो हामी मल्टिप्लिकेसन थ्योरम इन्डिपेन्डेन्ट इभेन्ट्समा के गरेको थियो हामीले पी अफ बी पी अफ सी किनकि के फरकै परेको छैन एकअर्कालाई। सो कन्टेक्सुअल प्रोबेबिलिटी कुरा आउने कुरा आएन। सो पी अफ ए कति छ तपाईँको 1/3 इन्टु पी अफ बी कति छ 2/5 इन्टु P of C कति छ 2/3. So which is equal to 2 2s are 4 5 3s are 15 15 3s are 45. So please pause the video. So भयो अब यहाँनिर अर्को देखाइदिन्छु म तपाईलाई नम्बर 2
नन अफ द प्रोडक्ट्स इज सक्सेसफुल. सो कुनै पनि सक्सेसफुल भएन, यो पनि भएन. सक्सेसफुल हुने त कति त? सक्सेसफुल हुने 1/3 माने ए हो भने अनसक्सेसफुल हुने के हो? ए कम्प्लिमेन्ट. बी को बी कम्प्लिमेन्ट, सी को सी कम्प्लिमेन्ट हैन. सो तिनीहरुै भएन भने चाहिँ के हो? फेरि यो पनि भएन, त्यो पनि भएन, त्यो पनि भएन. सो इन्टरसेक्सन. सो फेरि यसको पनि के आउँछ? ए कम्प्लिमेन्ट डट पी अफ बी कम्प्लिमेन्ट डट पी अफ सी कम्प्लिमेन्ट which is equal to p of a complement कति हुन्छ? 1 minus that is 2/3 into 3/5 into 1/3 which is equal to 3. 3 got cancelled, 2/15. So please pause the video and note it now. So अब यहाँनिर यस्तो हुँदैछ. सो p of a complement b complement यो त बुझ्यो होला तपाईले. सो कुनै पनि नचल्ने, सो ज्यादा जस्तो के रहेछ? चल्ने प्रोबेबिलिटी रहेछ कि नचल्ने प्रोबेबिलिटी रहेछ. सो यहाँबाट हेर्न सक्नुहुन्छ तपाईले. So please pause the video and note it down. अब यस्ता खालको म तपाईलाई अर्को देखाउँछु. Can hit a target 4 times in 5 shots. B ले 3 times in 4 shots and C ले 2 times in 3 shots. Calculate the probability that A, B, C सबैले हिर्काओस्, may hit, B, C may hit and A may not. B र C ले लगाओस्, A ले चाहिँ नलगाओस्. Any two A, B, C र कुनै दुई जनाले लगाओस् and none of them will hit the target. So चारटा क्वेशन छ. सो हेरौँ. CBSE 2005 मा आएको रहेछ. सो सल्युसन अब हामीको के गर्छ थाहै छ. लेट अस कन्सिडर द फलोइङ इभेन्ट्स. सो एउटै खालको छ. म एउटा इभेन्ट ई चलाउँछु. दैट पर्सन ए मे हिट द टार्गेट, हिट्स द टार्गेट. ओके. सो पर्सन ए हिट्स द टार्गेट. यसको प्रोबेबिलिटी मलाई कति दिएको छ तपाईको? 4/5. कसरी 4/5? फर्स्ट फेभरेबल आउटकम कति छ? 4 पल्ट थियो इन 5 शॉट्स. 4 पल्ट लगायो 5 वटामा. सो फेभरेबल यति भयो. So F कति छ तपाईको? F be the event that B hits the target. That P of F के थियो? Probability of F यो हुने कति छ? B ले कति पल्ट हिर्काउँछ? 3 times out of 4 फेभरेबल यति छ. सो त्यसैले नै G या C ले चाहिँ हिट गर्छ. P of G कति छ तपाईको? 2/3. बुझ्नुभयो? अब नम्बर 1 क्वेशन गरौँ. सो हेर्नुस् के भन्दैछ? दैट A, B र C ले मे all hit. तीनै जना हिर्काउँछ माने ए ले पनि हिर्कायो, त्यो पछि बी ले पनि लगायो, सी ले पनि लगायो. सो इज इक्वल टु कति रहेछ? पी अफ ए डट पी अफ बी डट पी अफ सी विच इज इक्वल टु पी अफ ए कति छ? सरी अब यहाँ त हाम्रो इभेन्ट कति थियो? ई, एफ र जी हैन. इभेन्ट किनकि एबीसी त राइट हुन नि त. सो अब बानी भइसक्यो एबीसी लेख्ने. एफ जी विच इज इक्वल टु पी अफ ई कति छ तपाईको? 4/5 into 3/4 into 2/3. हामी यहाँ हेर्यो भने 3 got cancelled, 4 got cancelled is equal to 2/5. सो बुझ्नुभयो? सबैले लगाउने कति रहेछ? प्रोबेबिलिटी यति रहेछ. नम्बर 2 क्वेशनले के भएछ? ए, बी र सी ले चाहिँ हिर्काओस्, ए ले चाहिँ नहिर्काओस्. नहिर्काउने बी ए ले नहिर्काउने भने के हो? कम्प्लिमेन्ट. सो इन्टरसेक्सन बी ले चाहिँ लगाएको छ, सी ले पनि लगाएको छ. विच इज इक्वल टु पी. ओहो फेरि सरी एफ र जी. सो पी अफ ई कम्प्लिमेन्ट dot p of f dot p of g which is equal to p of e complement भनेको कति? 1/5 into p of f भनेको कति भयो? 3/4 into 2/3. so 3 got cancelled to 10. so 1/10. 5 2 जा 10. अर्को देखाउँदैछु म तपाईलाई. a र b ले लगायो. हेर्नुस् है. a र b ले a b c छ. a र b ले लगायो, c ले चाहिँ लगायो. किनकि एउटाले चाहिँ नलगाउनु भनेको छ नि त. अब त्यो जुनै पनि हुन सक्छ. सो प्रोबेबिलिटी अफ ए र बी ले लगायो, सी ले लगाएन. यहाँ अर्को के हुन सक्छ? बी र सी ले लगायो, ए ले लगाएन. सो ए ले लगाएन भनेपछि के भयो? कम्प्लिमेन्ट एफ इन कम्प्लिमेन्ट जी. या फिर के हुन सक्छ? सी र ए ले लगायो, सी र ए ले लगायो, बी ले लगाएन. हेर्नुस् त. ए र सी ले लगायो, बी ले लगाएन. बी र सी ले लगायो, ए ले लगाएन. ए र बी र सी ले लगायो, ए ले लगाएन. अनि ए र बी ले लगायो, सी ले लगाएन. सो दुई जना एउटा लगाउनु भएन. सो प्रोबेबिलिटी अफ के भयो हेर्नुस् त? प्रोबेबिलिटी अफ ई इन्टरसेक्सन एफ इन्टरसेक्सन जी कम्प्लिमेन्ट प्लस युनियन भनेको प्लस. सो प्रोबेबिलिटी अफ ई कम्प्लिमेन्ट इन्टरसेक्सन एफ इन्टरसेक्सन सी युनियन भने फेरि के भयो? प्लस प्रोबेबिलिटी अफ ई इन्टरसेक्सन एफ कम्प्लिमेन्ट इन्टरसेक्सन जी विच इज इक्वल टु प्रोबेबिलिटी अफ ई probability of f probability of g complement plus probability of e complement dot probability of f dot probability of g plus probability of e dot probability of f complement dot probability of g which is equal to
अब यहाँ हेर्नुहोस् है प्रोबेबिलिटी अफ ई कति छ हेर्नुहोस् त 4/5 इन्टु p upon f 3/4 इन्टु प्रोबेबिलिटी अफ g कम्प्लिमेन्ट भनेको कतिको 1/3 हो कि हेर्नुहोस् त प्लस प्रोबेबिलिटी अफ ई कम्प्लिमेन्ट भनेपछि कति भयो 1/5 इन्टु 3/4 इन्टु 2/3 प्लस प्रोबेबिलिटी अफ ई कति छ 4/5 इन्टु प्रोबेबिलिटी अफ एफ कम्प्लिमेन्ट भनेपछि कति भयो 3/4 इन्टु सरी 1/4 इन्टु p of g कति छ 2/3 which is equal to so 4 got cancelled 3 1/5 plus 3 got cancelled to 1/10 plus 4 got cancelled so 2/15 and 2/15 so 4 got cancelled 2/15 yes so which is equal to 15 that is 3 so तपाईको कति हुन्छ एकपल्ट उयो गरिहेरौँ 15 that's 8 plus 2 plus 3 6 30 so which is equal to 36 plus 3 plus 2 that is equal to 9 10 11 so 11/30 so please pause the video and note it down. ओहो 4 plus 13 13/30 so भयो so please pause the video and note it down. अब म यो लास्ट वाला क्वेशन देखाउँदैछु नि हेर्नुहोस् है हेर्नुहोस् नम्बर 4 वाले यहाँ के भनेको थियो नन अफ देम विल हिट द टार्गेट कुनैले पनि लगाउँदैन सो प्रोबेबिलिटी अफ ई कम्प्लिमेन्ट इन्टरसेक्सन एफ कम्प्लिमेन्ट इन्टरसेक्सन जी कम्प्लिमेन्ट कुनैले पनि लगाएन which is equal to probability of e complement dot probability of f complement dot probability of g complement so which is equal to probability अब यहाँ इन्डिपेन्डेन्ट इभेन्ट्सहरु कसरी आयो त भएन होला नि किनकि ए ले लगायो बी ले लगाउनु नलगाउनु बी लाई के फरक पर्छ पर्दैन हैन त्यो त आफ्नो आफ्नो स्केलमा मात्रै डिपेन्ड छ प्रोबेबिलिटीमा त छैन नि त पोसिबिलिटीमा त छैन नि so which is equal to probability of e complement भनेको कति हुन्छ 1/5 इन्टु 3/4 भनेपछि 1/4 इन्टु so 1/3 which is equal to 5 1/60 so please pause the video and note it down. अब दुईटा क्वेशन देख्नु हुँदैछ तपाईले एउटै खालके छ त्यही कारण मैले दुईटा एकैचोटी सार्दै दिएको यहाँ हेर्नुस् ल कस्तो खालके दिन्छ अ प्रब्लम इन मैथमेटिक्स इज गिवन टु 3 स्टुडेन्ट्स यो फेमस हो है यिनीहरु दुईजना ल whose chance of solving it are half 1/3 and 1/4 what is the probability that the question will be solved मलाई मतलब छैन यहाँ हेर्नुस् यो यसमा क्वेशन के छ मलाई मतलब छैन कि कसले सल्भ गर्छ मलाई खाली मतलब छ कि क्वेशन सल्भ होस् भनेपछि मलाई मतलब छैन कि ए ले सल्भ गरोस् कि और बी ले गरोस् कि या सी ले गर्नु चाहिँ गरोस् कि एटलिस्ट वान अफ देम हो के नि एकजना हिजो के यो केमा पढाएको थिएँ मैले तपाईलाई कि लिस्ट अकरेन्स यो मैले हिजो गराएको थिएँ तपाईलाई लिस्ट अकरेन्स अफ द प्रोबेबिलिटी अफ एन इभेन्ट एकजनाले चाहिँ गरोस् एटलिस्ट हेर्नुस् त युनियनको के मतलब एकजनाले एटलिस्ट एकजनाकोमा छ एटलिस्ट हैन एटलिस्ट म यही गर्छु र इन्डिपेन्डेन्ट इभेन्ट्समा कस्तो हुन्छ यो किन इन्डिपेन्डेन्ट इभेन्ट भयो किनकि ए ले म जति सल्भ गर्न सक्छु त्यो त मेरो चान्स माथि डिपेन्ड गर्दैन त्यो त मेरो स्किल माथि डिपेन्ड गर्छ भएपछि मेरो प्रोबेबिलिटी मैले सल्भ कतिको गर्न सक्छु या अर्कोले कति गर्न सक्छ त्यो एकाको माथि डिपेन्ड गर्छ गर्दैन सो इन्डिपेन्डेन्ट इभेन्ट्समा हामीले यही गरेको थिएँ यस्तै हुन्छ लिस्ट अकरेन्स सो एकजना सो अब थाहा भयो तपाईँलाई कन्सिडर फलोइङ इभेन्ट्स लेट ए बी द इभेन्ट that a student A will solve whose probability is given P of A कति छ 1/2 P of B कति छ 1/3 and so on त्यो त स्टेटमेन्टहरु लेख्न सिकाइहाले सो सेम यहाँ पनि हेर्नुस् त कि अब यहाँ त A भन्ने चाहिँ चलाइसकेको छु सो E भन्ने चलाउँछु म हेर्नुस् probability of E union B F यहाँ पनि मलाई के छ यहाँ हेर्नुस् A can solve 90% of the problems and B 70% of the problems so P of A कति रहेछ 90 P of E कति रहेछ E के हो solving the question that the person A will solve the question so 90/100 so 9/10 भइहाल्यो त्यसरी B के F के हुन्छ that F is an event such that B will solve the problem present in the book that is 70 that is 7/10 what is the probability that at least भने चाहिँ फेरि के आयो यहाँ इन्डिपेन्डेन्ट हो किनकि ए ले जति सल्भ गर्न सक्छ त्यो त चान्स त्यो जुन प्रोबेबिलिटी छ त्यसको बी ले त के फरक पार्न सक्छ सक्दैन त आफ्नो स्किलमा मात्रै डिपेन्ड छ
सो 1 माइनस कति हुँदो रहेछ 1 माइनस प्रोबेबिलिटी अफ ई कम्प्लिमेन्ट ई अफ एफ कम्प्लिमेन्ट यही त हो यही गरेको लिस्ट अकरेन्स त्यही कारणले एउटै हो भन्नु खोजेको मात्रै यस्तो खालको आयो तपाईले यो सम्झिहाल्नुपर्छ विच इक्वल टु 1 माइनस अफ ई कम्प्लिमेन्ट सल्भ गर्ने प्रोबेबिलिटी कति थियो ए को 90 सो 1/10 1 माइनस गरे के त्यसपछि पनि फेरि 1 माइनस अफ कति हुन्छ एफ को कति 70 द्याट इज 3/10 विच इज इक्वल टु कति हुँदो रहेछ भनेपछि 1 माइनस 3/100 विच इज इक्वल टु 97/100 सो एटलिस्ट एकजनाले पनि सल्भ गरोस् त्यसको प्रोबेबिलिटी कति रहेछ 97/100 सो यहाँ पनि कति हुन्छ 1 माइनस अफ पी अफ ए कम्प्लिमेन्ट कति छ 1/2 नै छ पी अफ बी कम्प्लिमेन्ट कति छ 1/1 माइनस 1/3 द्याट इज इक्वल टु 2/3 इन्टु 1 पी अफ सी कम्प्लिमेन्ट पनि कति छ 3/4 हेर्नुहोस् न सो 2/3 र 1 minus that is 3/4 yes so which is equal to 2 got cancel 3 1/1 minus 1/4 which is equal to 3/4 so please pause the video and note it down so बुझ्नु भएन लिस्ट अकरेन्स कुनै पनि एकजनाले यहाँ भनेको छ यहाँ क्वेशन राम्ररी हेर्नुपर्छ त्यही कारण यहाँ के भनेको छ कि क्वेशन जोसुकैले सल्भ भयो व्हाट इज द प्रोबेबिलिटी दैट द क्वेशन विल बी सल्भ क्वेशन जोसुकैले सल्भ गरोस् मलाई मतलब छैन खाली सल्भ हो सो लिस्ट अकरेन्स सो ए ले गरोस् कि बी ले गरोस् कि सी ले ए ले गरोस् कि या और भने के और ए और बी और सी भने यही कुरा है सो यो भनेको कति यहाँ पनि त्यही हो ए और बी ले सल्भ गरोस् मलाई मतलब छैन खाली सल्भ चाहिँ होस् सो या ए ले गरोस् या बी ले गरोस् सो और भन्ने कुरा आयो भने अर्को के थियो यहाँ यही त गर्थ्यो हामी इन्डिपेन्डेन्ट इभेन्ट्समा सो त्यही कारण सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन So the odds against A solving a problem are 4-3 and the odds in favor of B solving the same problem are 7-5. Find the probability that the question will be solved. So एउटा simple example दिन्छु म तपाईलाई 4 जना छ तपाईको इन्टरभ्यु लिने र तपाई एक जना छ 3 जनाले भन्दैछ तपाईले इन्टरभ्युमा सिलेक्ट गर्छु भनेर एउटाले चाहिँ गर्दिन भन्दैछ तपाईलाई सो यो केमा छ फेभरमा छ यो 3 जना र यो अगेन्स्टमा छ सो तपाईको चान्स प्रोबेबिलिटी तपाईको गेटिङ अ जब कति हुन्छ तपाईको सो कति छ आउट अफ कति फेभर कति भयो फेभरेबल केस कति छ 3 जना र पोसिबल आउटकम कति छ 4 जनामा सो यसरी लेख्छु सो सेम यहाँ हेर्नुस् सेम लजिक सो लेट हामीले भनौं कि लेट कन्सिडर द फलोइङ इभेन्ट्स ए चाहिँ के हो that the person A will solve the problem अनि to E भनौं किनकि यहाँ त E रहेछ so that let us consider the following events E चाहिँ के हो that A will solve the problem अनि B F चाहिँ के हुन्छ that B will solve the problem यहाँ हेर्नुस् है भनेपछि प्रोबेबिलिटी अफ E कति छ हेर्नुस् है अगेन्स्ट चाहिँ कति जना छ A को अगेन्स्टमा चाहिँ कति जना रहेछ 4 दे आर 4 2 3 हेर्नुस् है अब भनेपछि 7 जना रहेछ भनेपछि 1 2 3 4 5 6 7 अगेन्स्टमा चाहिँ कति जना छ रहेछ उसको 3 जना चाहिँ अगेन्स्टमा रहेछ अफ सल्भिङ अ प्रब्लम आर 4 सरी 4 जना चाहिँ उसको अगेन्स्टमा रहेछ 4 जना चाहिँ अगेन्स्टमा रहेछ भनेपछि उले सल्भ गर्ने फेभरेबल कति रहेछ भनेपछि उसको फेभरेबल कति रहेछ 3 जना रहेछ आउट अफ कति जना रहेछ 7 सो बुझ्नु हुँदैछ मैले के भन्दैछु The odds against A solving a problem are 4 4 जना चाहिँ भन्दैछ उले गर्दैन सल्भै गर्न सक्दैन 3 जना चाहिँ फेभरमा छ कि गर्न सक्छ भनेपछि फेभरेबल कति जना रहेछ 3 जना आउट अफ कति 7 सो सिमिलरली P अफ F कति हुन्छ हेर्नुस् त F भनेको इभेन्ट के थियो जसमा चाहिँ B ले सल्भ गर्न सक्छ सेम प्रब्लम 7 आर 7 to 5 सो यहाँ चाहिँ के छ फेभरमा चाहिँ कति जना छ अब 1 2 3 4 5 6 7 8 9 10 11 12 सो फेभरमा कति जना 1 2 3 4 5 6 7 फेभरमा कति जना छ 7 जना चाहिँ फेभरमा छ सो फेभरेबल के चाहिँ कति 7 आउट अफ कति 2 5 भनेको छ नि त त्यही कारण फेभरेबल चाहिँ कति जना छ 7 जना आउट अफ कति 12 5 जना चाहिँ अगेन्स्टमा छ 5 जना चाहिँ अगेन्स्टमा छ सो 1 2 3 4 5 5 जना चाहिँ अगेन्स्टमा यहाँ चाहिँ के थियो आर 4 2 3 4 जना चाहिँ अगेन्स्टमा थियो 3 जना चाहिँ फेभरमा थियो सो कति भयो 3/7 आउट अफ डल्ले सो बुझ्नु So therefore possible outcomes कति भयो भनेपछि के थियो therefore the required probability is के थियो find the probability that the question will be solved फेरि त्यही कोले गर्छ मलाई मतलब छैन एक जनाले गर्छ सो सेम कन्सेप्ट सो 1 minus of P of E complement र P of F complement so which is equal to 1 minus of E complement भनेपछि कति हुन्छ 4/7 into 5/12 which is equal to 1 minus of 20/84 which is equal to 64/84 अब यहाँदेखि काटकुट गर्नुहोस् तपाईहरुले हैन सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन
यहाँनिर क्वेसन देख्नुहुँदैछ अ पुलिसम्यान फायर्स 4 bullets on a dacoit. The probability the dacoit will be killed by 1 bullet is 0.6. What is the probability that the dacoit is still alive? भनेपछि कुनै पनि गोली चारवटा हिर्काएको थियो, चारवटै लागेन, एउटा लागेर मर्ने कति छ 0.6. अब यस्तो कहिले हुन्छ कि एउटा बुलेटले मर्ने अर्कै हुन्छ, अर्को अर्कै हुन्छ, सबैको मर्ने एउटै छ भनेपछि इन्डिपेन्डेन्ट डिफेन्स, एउटाले अर्कोलाई फरक पर्दैन. सो लेट अस कन्सिडर द फलोइङ इभेन्ट्स ल. सो A1 के हुन्छ, dacoit is not killed by first bullet fired. किन मलाई निका स्टिल अलाइभ भनेपछि लागेन त, फर्स्टमा पनि लागेन. dacoit is not killed by second bullet fired. अर्को इभेन्ट dacoit is not killed by third bullet fired. र फोर्थ dacoit is still not killed by fourth bullet fired. अब यही चीजलाई हामी यसरी पनि लेख्न सक्थ्यौँ. प्रोबेबिलिटी अफ हेर्नुहोस् है, प्रोबेबिलिटी अफ AN इज इक्वल टु, हेर्नुहोस् कुनै पनि नलागेर मर्ने, हेर्नुहोस् सबैको एउटै हो नि त होइन, मर्ने सबैको बुलेटले मर्ने प्रोबेबिलिटी चाहिँ कति छ, किल्ड मात्रै भनेको कति हुन्थ्यो हेर्नुहोस् 0.6. नमर्ने किनकि मलाई त स्टिल अलाइभै चाहिन्छ नि त, त्यही कारण नमर्ने भए सबैको लागि कति हुन्छ 1 - 0.6. मर्ने कति छ 0.6, नमर्ने कति भन्छ 1.1 - 0.4. Therefore the required probability कति रहेछ भनेपछि, therefore the required probability is equal to P of के निकाल भनेको, A1 not killed and A2 मा पनि मरेन, थर्ड मा पनि मरेन, फोर्थ मा पनि मरेन, किनकि अलाइभ छ भन्छ, चारवटा बुलेट फायर गरेको, चारवटामा चारवटै मरेन, चारवटामा चारवटै लागेन त्यही कारण मरेन. which is equal to probability of A1 dot probability of A2 dot probability of A3 dot probability of A4. सबैको प्रोबेबिलिटी कति छ भनेपछि हेर्नुहोस् त, नट किल्डको कति छ 0.4, that is equal to 0.4 whole to the power 4. So please pause the video. I'm not going to. अब क्वेसन देख्नुहुँदैछ a bag contains 3 red and 5 black balls and a second bag contains 6 red and 4 black balls. A ball is drawn from each bag. दुईटा ब्यागबाट एक एकवटा बल निकाल्नु भयो. Find the probability both are red and black. So let us consider the following events. Let us consider following events. First, ball drawn from first bag is red. मलाई फर्स्टमा के चाहिन्छ, दुईटा रेड चाहिन्छ. सो फर्स्ट ब्यागबाट तान्दा पनि के थियो, रेडै थियो. र बी चाहिँ के इभेन्ट होस्, बल ड्रन फ्रम सेकेन्ड ब्याग इज अल्सो रेड भनेपछि देयरफोर के खोज्नु भनेको छ हामीले, बोथ आर रेड भन्दैछ नि त. सो देयरफोर द रिक्वायर्ड प्रोबेबिलिटी कति हुन्छ, A इन्टरसेक्सन B which is equal to P of A P of B. So which is equal to P of A कति छ हेर्नुहोस् त, रेड आउने प्रोबेबिलिटी कति छ 3/8 इन्टु यसमा रेड आउने प्रोबेबिलिटी कति छ 6/10 which is equal to 2 3 2 5 which is equal to 9/40 हो. सो अर्को प्रोबेबिलिटी के छ तपाईको, A इन्टरसेक्सन सपोज अब तपाईले भन्यो फर्स्ट वाले त यो भइहाल्यो, सेकेन्ड वाले C ball drawn is black. First ball drawn from first bag is black. र D एउटा इभेन्ट हो, ball drawn from second bag is black. सो अब त्यही हो, यहाँ पनि के निकाल्नु भने त अब हामीलाई कि दुईटै ब्ल्याक हो. सो दुईटै ब्ल्याक हो भनेपछि के भयो, एन्ड दुईटै, यो पनि रेड त्यो पनि रेड, यो पनि ब्ल्याक एन्ड त्यो पनि ब्ल्याक. सो सँगसँगै, सो प्रोबेबिलिटी अफ C डट प्रोबेबिलिटी अफ D. सो ब्ल्याक आउने प्रोबेबिलिटी कति छ 5/8 इन्टु यसमा कति हुन्छ 4/10. यहाँ म 1 माइनस उयो गर्नु सक्थेँ ल, कम्प्लिमेन्ट पनि चलाउन सक्थेँ, तर मैले यसरी देखाइदिएँ तपाईँलाई. द्याट इज इक्वल टु 5/20. सो यसरी. सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन. सो अब तपाईँहरूले यहाँ हेर्नै भयो होला. सो यस्तो हुन्छ. सो म भोलि तपाईँलाई बेस थ्योरम पढाउनेछु र आजको निम्ति यति नै. र यसरी पढ्दै गर्नु होला, यसरी सपोर्ट देखाइदिँदै गर्नुहोस्, यसरी सेयर गरिदिँदै गर्नुहोस्. र आजको निम्ति यति नै.